नमस्कार। प्राइम न्यूजमा स्वागत छ। म संगीता कटुवाल। म दिपेश किमिरे। सुरु गरौँ आजका हेडलाइन्सबाट। नयाँ सरकार बनेपछि भारतबाट पहिलो उच्च स्तरीय भ्रमण। विदेश सचिव क्वात्रा काठमाडौँमा परराष्ट्र सचिव स्तरीय वार्ता। द्विपक्षीय समस्या समाधानमा जोड। राष्ट्रका जल्दो बल्दो विषयमा प्रमुख प्रतिपक्षी कांग्रेसले संस्थागत धारणा सार्वजनिक नगरेको भन्दै आलोचना। राष्ट्रपति पाउने लोभमा सरकारको विरोध नगरेको टिप्पणी। शान्ति सम्झौताको 16 वर्ष हुँदा पनि 28 वर्ष अघि सुरु भएको सशस्त्र द्वन्द्वका बाँकी काम अधुरै। द्वन्द्व पीडितहरू सडकमा। सरकारले कानुन बनाउन चासो नदिएको गुनासो। टर्की र सिरियामा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या 35,000 नाघ्यो। भूकम्पपछि आएको हिम आँधीका कारण उद्धारमा कठिनाई। र आइसिसी क्रिकेट विश्वकप लिग 2 को श्रृङ्खला भोलि सुरु हुँदै विश्वकप छनौटमा स्थान बनाउन र एक दिवसीय मान्यता कायम राख्न नेपाललाई जित्नै पर्ने दबाव। अब प्राइम न्यूज विस्तारमा। नेपाल भ्रमणमा रहेका भारतीय विदेश सचिव विनय मोहन क्वात्राले राजनीतिक भेटघाट थालेका छन्। 2 दिने भ्रमणमा निस्किएका क्वात्रा आज काठमाडौँसहित महत्वपूर्ण राजनीतिक भेटघाटमा व्यस्त रहे। प्रचण्ड नेतृत्वको नयाँ सरकार बनेपछि भारतबाट भएको पहिलो उच्च स्तरीय भ्रमणलाई चासोका साथ हेरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भारत भ्रमण गराउने प्रमुख उद्देश्यले भएको क्वात्राको भ्रमणमा अन्य विषयमा पनि छलफल भएको छ। परराष्ट्र सचिव स्तरमा भएको छलफलमा विशेष गरी व्यापार, पर्यटन प्रवर्धन, हवाई कनेक्टिभिटी लगायतका विषयमा कुरा भएको परराष्ट्र मन्त्रालयले बताएको छ। नेपाल र भारतबीच लामो समयदेखि सीमा विवाद चल्दै आएको छ। यसकै दीर्घकालीन समाधानका लागि दुवै देशका प्रबुद्ध व्यक्तिको समूह बनाएर सीमा समस्याको अध्ययन भएको थियो। इपिजी समूहको उक्त प्रतिवेदन भारतले बुझ्न नमानेपछि अलपत्र परेको छ। नेपालले द्विपक्षीय भेटवार्ताहरूमा यो विषयमा कुरा उठाउन नसकेको गुनासो समेत बढ्दै गएको छ। तर अहिलेको भेटघाटमा दुई देशबीचका समस्याको विषयमा खुला बहस र छलफलको माध्यमबाट कूटनैतिक तौरले समाधान खोजिनुपर्नेमा जोड दिएको परराष्ट्र मन्त्री विमला राई पौडेलले बताएकी छन्। एउटा अन्डरस्ट्यान्डिङ के हो भनेदेखि हामीसँग भएका केही चाहिँ सवालहरू छन् भने जुनसुकै सवाल पनि डायलगबाट समाधान गर्ने हो। त्यो कूटनीतिक संवादबाटै समाधान हुन्छ। त्यो भएर हामीले भइरहेका सचिव स्तरका हामीसँग संयन्त्र छन्, हामीसँग सहसचिव स्तरका संयन्त्र छन्, मन्त्री स्तरका संयन्त्र छन्। यी संयन्त्रहरूलाई नै परिचालन गरेर हामीले छलफल गर्ने हो। त्यो विषयमा दुवै पक्ष एकदमै धेरै सकारात्मक छौँ हामी। तर अब यो विषयमा यही कुरा भयो भनेर चाहिँ अहिले भन्न सक्ने अवस्था छैन। बाइलेटरल सम्बन्धहरूमा भएका सवालहरूको विषयमा कुरा गर्छौँ, मल्टिलेटरल सम्बन्धमा भएका सवालहरूको विषयमा कुरा गर्छौँ, विकासका सहायता सम्बन्धीमा कुरा गर्छौँ। यसरी एजेन्डाहरू विभिन्न छन्। त्यो एजेन्डाहरूमा एउटा एजेन्डा एक्जिस्टिङ सवालहरूमा कुरा गर्ने। त्यस्तै विश्व नै आक्रान्त बन्दै गएको जलवायु परिवर्तनको समस्या समाधानका लागि मिलेर जानुपर्ने प्रस्ताव नेपालले राखेको छ। विशेष गरी आर्थिक कूटनीतिलाई प्राथमिकतामा राखेको बताउने मन्त्री पौडेलले जलवायु परिवर्तनको मुद्दा पनि प्रमुखताका साथ उठाएको बताइन्। अझ मैले त दुईटा कुरा स्पेसिफिकली चाहिँ यो जलवायु परिवर्तनबाट जुन हाम्रो भारत पनि हामी पनि साउथ एसियाका विभिन्न देशहरू चाहिँ एउटा एकदम भल्नरेबल एकदम जोखिमपूर्ण अवस्थामा छौँ। सायद अब साउथ एसिया लेभलको एउटा दह्रो संयन्त्र बनाएर विश्वको यो जलवायु परिवर्तन सम्बन्धी डायलग गर्ने फोरमहरूमा हाम्रो कसरी एउटै भोइस बनाएर लिएर जाने, त्यो सम्बन्धमा केही गर्न सकिन्छ कि भन्ने विषयमा पनि हामीले कुरा गरेका छौँ। लगातार अमेरिकाको उच्च तहको भ्रमणपछि भारतीय सचिव नेपाल आएका छन्। अमेरिका भ्रमणको निम्तो पाइसकेका प्रचण्डलाई त्योभन्दा अगाडि भारत भ्रमण गराउने भारतको तयारी छ। अहिलेको सत्ता समीकरण भारतलाई मन नपरेको बताइने गरेको र नेपालमा सत्ता गठबन्धनमा खटपट सुरु भइरहेको अवस्थामा भारतले विदेश सचिव नेपाल पठाएको छ। यस हिसाबले पनि क्वात्राको भ्रमणलाई चासोका साथ हेरिएको छ। नेपाली कांग्रेस संसदमा ठूलो दल भएको भए पनि प्रतिपक्ष बेन्चमा बस्न बाध्य छ। कांग्रेसले सशक्त प्रतिपक्षको भूमिका निर्वाह गर्न सकेको छैन। राष्ट्रका अनेक जल्दा बल्दा विषयमा प्रमुख प्रतिपक्षी दल कांग्रेस चुपचाप बसेको भन्दै
आलोचना हुने गरेको छ। ठुलो दल भएर पनि राजनीतिक घटनाक्रमले काङ्ग्रेस प्रतिपक्षी दलको भूमिकामा छ, तर उसले हरेक विषयमा प्रतिपक्षको सशक्त भूमिका निर्वाह गर्न चुक्दै आएको छ। सरकारले साझा न्यूनतम नीति तथा कार्यक्रम ल्याउँदा समेत कुनै टिप्पणी नगरेको काङ्ग्रेसले निवर्तमान गृहमन्त्रीको नागरिकता प्रकरण वा राष्ट्रपति सवारी हुँदा सडकमा प्रहरीले चिकित्सकलाई कुटपिट गरेको विषयमा समेत काङ्ग्रेसले संस्थागत रूपमा प्रष्ट धारणा सार्वजनिक गर्न सकेन। यस्तै विभिन्न उत्पीडन सहन नसकेर दिउँसै आगो लगाएर आफ्नो आत्महत्या गर्ने नागरिकका बारेमा समेत काङ्ग्रेसले कुनै प्रतिक्रिया दिएको छैन। ठुलो पार्टी भए पनि आफ्नै भूमिका र अकर्मण्यताले सत्ता गुमाएको काङ्ग्रेसले प्रतिनिधि सभाको सभामुख उपसभामुख समेत गुमाइसकेको छ। संसदीय समितिका सभापतिहरू पनि गुमाउने त्यत्तिकै सम्भावना छ। माओवादी र एमालेको समीकरण कायम रहँदासम्म सबै राजकीय पद गुमाउने सम्भावना हुँदाहुँदै पनि काङ्ग्रेसले फेरि राष्ट्रपति पाइन्छ कि भनेर आशा गरिरहेका कारण माओवादीलाई नचिड्याउन सरकारका कुनै पनि राम्रा वा नराम्रा कामको गुणदोषको आधारमा समर्थन वा विरोध केही गर्न नसकेर लाचार बनिरहेको छ। काङ्ग्रेसले सशक्त प्रतिपक्षको भूमिका समेत खेल्न नसकेको नेताहरूले बताउँछन्। नेपालमा यति धेरै व्यथिति छन्, मुलुक निर्माणदेखि शिक्षा स्वास्थ्यदेखि लगानीदेखि निर्माण कार्यसम्ममा धेरै ठुला व्यथितिहरू छ। यसको नेतृत्व संसदीय प्रणालीमा प्रतिपक्ष दलले नै गर्नुपर्छ, चाहे पार्लियामेन्टमा होस् चाहे सडकमा होस्। कङ्ग्रेसमा फेरि जसले नेतृत्व गरिरहेको छ सम्पूर्ण इस्युमा नबोल्दाखेरि मौन धारण गरे जस्तो छ। राजनीतिक समीकरण परिवर्तन भए पनि पुस 26 गते प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिएर न प्रतिपक्ष न त सत्ता पक्षको भूमिकामा पुगेको काङ्ग्रेसका अगाडि अहिले प्रतिपक्ष हो होइन भन्ने कानुनी तथा नैतिक प्रश्न समेत खडा छ। यद्यपि ऊ प्रतिपक्षी बेन्चमा बसेको छ। काङ्ग्रेसले दिएको विश्वासको मतको गुण तिर्न राष्ट्रिय सहमतिको आधारमा राष्ट्रपति चुनिनु पर्ने र त्यो काङ्ग्रेसले आशा गरे अनुसार हुने जस्तो पाराले प्रधानमन्त्री प्रचण्डले राष्ट्रिय सहमतिको कुरा गरिरहँदा यसको लोभले काङ्ग्रेसले प्रचण्ड सरकारप्रति कुनै टिप्पणी समेत गर्ने नगरेको बताइन्छ। राजनीतिका जानकारले पनि काङ्ग्रेसले आफ्नो भूमिका कमजोर बनाएको बताउँछन्। भोट दिएको छ, अब सरकारको विपक्षमा बस्छु भन्ने खालको कुरा पनि आएको छन्। अब संसदमा चाहिँ विपक्षी दलको मान्यता पनि पाएका र तर त्यो चिजबाट मात्रै यो चाहिँ के हो त भन्दाखेरि एउटा कन्फ्युजनको स्थिति। अब गभर्मेन्टको समर्थनमा ऊ फुल फ्लेजेड रूपले स्ट्यान्ड गर्न पनि सक्दैन र विपक्षमा बोल्न सक्ने अवस्था पनि रहेन। र के हो त भन्दाखेरि केही आशा अपेक्षा भित्री भनौँ न राष्ट्रिय मुद्दाहरूमा, आर्थिक मामलाहरूमा, भ्रष्टाचारका मुद्दाहरूमा, तपाईँले भने जस्तै विविध सानातिना ठुला मुद्दाहरूमा जसरी आफूलाई उपस्थित गर्नुपर्छ संसदमा, त्यो चिज गर्न नसकेको चाहिँ एउटा स्वाभाविक कुरा हो। गुण र दोषका आधारमा सरकारलाई समर्थन वा विरोध गर्नुपर्नेमा चुप लागेर बस्दा राम्रो सन्देश नगएको भए पनि नेतृत्वले सरकारको विरुद्धमा एक शब्द पनि नबोल्नुलाई कतिपयले रहस्यको रूपमा हेरेका छन्। सत्ताको ठुलो घटक एमाले अध्यक्ष ओलीको विगत र पछिल्ला अभिव्यक्तिप्रति प्रधानमन्त्री प्रचण्ड सशङ्कित छन्, जसका कारण प्रचण्डले राष्ट्रिय सहमति भन्दै राष्ट्रपति काङ्ग्रेसलाई दिन खोजेको सङ्केत देखिएको छ। प्रचण्ड र देउवाको चाहना मिल्दै गएपछि प्रधानमन्त्री प्रचण्ड चिडिन्छन् कि भनेर देउवाले राष्ट्रपति निर्वाचन अघि पदाधिकारी र कार्य सम्पादन बैठक बाहेक पार्टीका कुनै पनि गतिविधि सञ्चालन गर्ने सम्भावना नभएको नेताहरू नै बताउँछन्। यसका लागि देउवाले केन्द्रीय समिति बैठक तोक्दै परसार्दै गरिरहेका छन्। माओवादीको सहयोगमा राष्ट्रपति पाइन्छ कि भनेर काङ्ग्रेसको संस्थापन मात्र होइन, शेखर गगन समूह पनि चुप छ। प्रचण्ड नेतृत्वको सरकारले संविधानले नचिनेको जनयुद्धमा बिदा दिएको विषयमा पनि काङ्ग्रेसले संस्थागत धारणा सार्वजनिक गर्न सकेन। एकाध नेताले सामाजिक सञ्जालमा लेखेर विरोध गर्नुबाहेक काङ्ग्रेसले प्रतिपक्षी दलको हैसियतमा विरोध गरेको छैन। पोलिटिकल ब्युरो, प्राइम न्युज, काठमाडौँ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले फागुनको 10 गतेसम्म वर्तमान सत्ता गठबन्धन भत्किने दावी गरेका छन्। रूपन्देहीमा आयोजित एक कार्यक्रममा सम्बोधन गर्दै थापाले पुसको 10 गते निर्माण भएको एमाले सहितको सत्ता गठबन्धन फागुनको 10 गतेसम्ममा भत्काएरै छाड्ने बताएका हुन्। उनले निर्वाचन अगाडि जनतासँग जाँदा एउटा गठबन्धन र निर्वाचनपछि सरकार बन्दा अर्को गठबन्धन हुँदा जनतामा नैराश्यता छाएको उल्लेख गरे। चुनाव भन्दा अगाडि
गठबन्धन गरेर मत मागेर आएपछि तलमाथि गर्ने अधिकार कसैलाई नभए पनि व्यवहारमा उच्च राजनैतिक संस्कार कायम राख्न नसक्नु नेतृत्वको कमजोरी रहेको महामन्त्री थापाको भनाइ छ। हामीले के भनेर मत माग्यो भने कांग्रेस, माओवादी, समाजवादी हामी पार्टी फरक फरक हो, विचार फरक फरक हो, आस्था फरक हो, इतिहास फरक हो, मान्यता फरक छ। तर विशिष्ट राजनीतिक अवस्थामा हामीहरू एक ठाउँमा आएर तपाईँहरूसँग मत मागिरहेका छौँ। हामीलाई मत दिनुहोस्, हामी 5 वर्षसँगै बस्छौँ, हामी सुशासन दिन्छौँ, परिणाम दिन्छौँ, यो गर्छौँ त्यो गर्छौँ भनेर भनिसके पछाडि हामी त्योभन्दा दायाँ जाने, त्योभन्दा बायाँ जाने हक अधिकार हामी कोहीसँग पनि थिएन। त्यो गल्ती कमजोरी नेपाली कांग्रेस ठुलो पार्टी भएको हुनाले गर्दाखेरि त्यसलाई सच्याउने जिम्मेवारी पनि धेरै हदसम्म हामीले नै लिनुपर्छ। कांग्रेस नेतृत्वले गरेको गल्तीका कारण चुनावी गठबन्धन भत्किएको भए पनि जनचाहना अनुसार कांग्रेस नेतृत्वको गठबन्धन बनाउने उनको दाबी छ। सत्ता र शक्तिको दुरुपयोग हुन नदिनका लागि एमालेले प्रस्ताव गरेको व्यक्ति राष्ट्रपतिमा पराजित हुनै पर्ने जिकिर गरे। आज फागुन 1 गते अर्थात् माओवादीले सशस्त्र युद्ध अर्थात् जनयुद्ध सुरु गरेको दिन। नेपालमा जनयुद्धको सुरुवात भएको 27 वर्ष पूरा भएको छ। माओवादी नामका विभिन्न पार्टीले आज देशभर 27औं जनयुद्ध दिवस धुमधामका साथ मनाएका छन्। 27 वर्ष अघि आजकै दिन अर्थात् 2052 फागुन 1 गते तत्कालीन नेकपा माओवादीले रोल्पा, सिन्धुली र गोर्खाका प्रहरी चौकीमाथि आक्रमण गरी सशस्त्र युद्धको थालनी गरेका थिए। माओवादीले जनवादी राज्य सत्ता स्थापना गर्ने घोषणासहित थालेको जनयुद्धका क्रममा करिब 17,000 नेपालीको ज्यान गएको थियो। 2052 साल फागुन 1 गते आजकै दिन माओवादीले हतियार उठाएर जनताको मुक्तिको शङ्ख घोष गरेको थियो। यही अवसरमा सरकारले आज सार्वजनिक बिदा दिएको छ भने माओवादीहरूले देशका विभिन्न शहरहरूमा जनसभाको आयोजना गरेका छन्। सरकारले जनयुद्ध दिवसको दिन सार्वजनिक बिदा दिएपछि यसको चौतर्फी आलोचना भएको छ। सत्तारूढ दल नेकपा एमाले र राप्रपाले पनि बिदाप्रति असन्तुष्टि जनाएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले जनयुद्ध दिवसलाई राष्ट्रिय उत्सव र गौरवका रूपमा मनाउन अपिल गरेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकारले फागुन 1 लाई जनयुद्ध दिवस भन्दै सार्वजनिक बिदा दियो। तर 28 वर्ष अघि सुरु भई 16 वर्ष अघि शान्ति सम्झौता भएको माओवादी द्वन्द्वको घाउ अझै मेटिसकेको छैन। यसबीचमा दाहाल 3 पटक प्रधानमन्त्री भए पनि संक्रमणकालीन न्याय टुङ्गिन सकेको छैन। सरकारले द्वन्द्व पीडितलाई न्याय दिने भन्दै 2071 सालमा सत्य निरूपण, मेलमिलाप र बेपत्ता पारिएका व्यक्तिको छानबिन गर्न बेग्ला बेग्लै 2 आयोग बनाएको थियो। सत्य निरूपण तथा मेलमिलाप आयोगमा मात्र व्यक्ति हत्या, अङ्गभङ्ग, अपाङ्गता भएका बलात्कार लगायतका 63,718 उजुरी परेका छन्। यस्तै बेपत्ता पारिएका व्यक्तिमा 2,506 जना रहेका छन्। द्वन्द्व पीडितको समस्यालाई समाधान गर्न राज्यले 8 वर्ष अघि नै आयोग बनाए पनि राजनीतिक दलको इच्छा शक्तिको अभावमा आयोगले कुनै काम अगाडि बढाउन सकेको छैन। सडकदेखि सदनसम्म द्वन्द्वकालीन घटनालाई सम्बोधन नगरेको भन्दै विरोधका स्वरहरू बढेपछि पूर्ववर्ती देउवा सरकारले बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग तेस्रो संशोधन विधेयक संसदमा प्रस्ताव गरेको थियो। पूर्ववर्ती देउवा सरकारले संसदमा प्रस्ताव गरेको संक्रमणकालीन न्याय संशोधन गर्न बनेको विधेयकमा मानव अधिकारको उल्लङ्घन र मानव अधिकारको गम्भीर उल्लङ्घन भनी 2 भागमा विभाजन गरिएको छ। विधेयकमा हत्या, यौनजन्य हिंसा लगायतका मानव अधिकार उल्लङ्घनका गम्भीर प्रकृतिका घटनालाई समेत उन्मुक्ति दिने भन्दै तत्कालीन प्रमुख प्रतिपक्षी दल नेकपा एमाले आपत्ति जनाएको थियो। तत्कालीन माओवादीले 2052 साल फागुन 1 गतेदेखि सुरु गरेको द्वन्द्व 2063 मङ्सिर 5 मा शान्ति सम्झौता मार्फत टुङ्गिएको थियो। शान्ति सम्झौता हुँदा शान्ति प्रक्रियाका बाँकी काम 6 महिनाभित्र टुङ्ग्याउने भनिए पनि 16 वर्षसम्म पनि समाधान हुन सकेको छैन। तर माओवादी विद्रोहको नेतृत्व गरेका प्रचण्ड र बाबुराम भट्टराई प्रधानमन्त्री भए पनि पीडितले चैनको सास फेर्न सकेका छैनन्। त्यसमा पनि प्रचण्ड अहिले समेत गरी 3 पटक प्रधानमन्त्री बनेका छन्। द्वन्द्वको नेतृत्व गर्नेहरू नै पटक पटक प्रधानमन्त्री तथा मन्त्री भए पनि पीडितले न्याय पाउन नसकेको नयाँ दल खोलेका पूर्व माओवादी नेताको भनाइ छ। माओवादी सरकारमा गएको
त्यो चाहिँ जनवादी सत्तामा गएन कि त्यो दलाल पुँजीवादी सत्तामा सरकार बनायो, जसको कारणले सबै तपाईँले भन्नुभएका समस्याहरू मात्रै होइन, देशका तमाम समस्याहरू केवल मुठ्ठीभर एकाधिकार पुँजीपति वर्गले देशको सम्पूर्ण सम्पत्ति शोषण उत्पीडन गर्ने स्थिति बन्यो। त्यसले गर्दाखेरि अब यो चाहिँ सरकारको कुरा मात्रै होइन, यो सत्ताको कुरा हो। सत्ता चाहिँ के छ भन्दाखेरि नेपालमा जनताको जनवादी सत्ता चाहिँ बनाउने त्यो समस्या चाहिँ यहाँ भयो। माओवादी विद्रोहको नेतृत्व गरेका प्रचण्ड क्रान्तिप्रति इमान्दार बन्न नसक्दा पीडितले न्याय पाउन नसकेको तत्कालीन अवस्थामा माओवादी विद्रोहको नेतृत्व गरेका नेताहरूको बुझाइ छ। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र अहिले सरकारमा पनि छ, सरकारको नेतृत्व पनि गरिरहेको छ। यो सबैलाई हेर्दाखेरि के देखिन्छ भने उनीहरू चाहिँ एउटा पङ्गु बनिरहेको छ। उनीहरूको न कुनै चाहिँ सही विचार छ, न मार्क्सवाद लेनिनवाद माओवादको चाहिँ मार्गदर्शनमा उनीहरू अडिएका छन्। दलाल पुँजीवादले जसरी उहाँलाई नेतृत्व गरिरहेको छ त्यसले कता लैजान्छ त भन्दाखेरि चाहिँ प्रतिगमनको दिशामा लैजान्छ। त्यसकारणले उनीहरूबाट यो कुरा चाहिँ सम्भव छैन। सत्तारूढ माओवादीले भने जनयुद्धका नाममा एक दिन भए पनि सार्वजनिक बिदा दिनुलाई उपलब्धिको रूपमा लिएको छ। तर द्वन्द्व पीडितको घाउमा मलम लगाउन नसक्दा द्वन्द्व पीडितले न्याय पाउन सकेका छैनन्। शान्ति प्रक्रियाको मर्मलाई आत्मसात गर्दै जारी गरिएको संविधानले सशस्त्र सङ्घर्षलाई आत्मसात गरेको भए पनि द्वन्द्वको नेतृत्व गरेका प्रचण्ड, बाबुराम भट्टराई पटक पटक देशको नेतृत्वमा पुग्दा पनि शान्ति प्रक्रिया अधुरै छ। पछिल्लो पटक प्रचण्ड प्रधानमन्त्री भएको पनि 2 महिना पुग्न लाग्दै गर्दा शान्ति प्रक्रियाको बाँकी काम टुङ्ग्याउन ठोस पहल नै हुन सकेको छैन। जनयुद्ध दिवसमा दिएको बिदा खारेज गर्नुपर्ने भन्दै द्वन्द्व पीडित र नागरिक समाजले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। जनयुद्ध दिवस नेपाल र नेपालीका लागि कालो दिन भएकाले सार्वजनिक बिदा खारेज गर्नुपर्ने भन्दै समाजले सोमबार काठमाडौँको माइती घरमा विरोध प्रदर्शन गरेका हुन्। उनीहरूले सार्वजनिक बिदाले द्वन्द्व पीडितहरूलाई थप पीडा पुर्याएको आरोप लगाएका छन्। जस्तै उनीहरूले द्वन्द्व पीडितलाई न्याय गर्नुपर्ने माग राखेका छन्। नेकपा क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले 10 वर्षे जनयुद्ध सुरु गर्दा गरिएको बाचाका साथ नयाँ क्रान्ति सुरु गर्ने बताएका छन्। वैद्यले जनयुद्धको अन्तिम समयमा विजय हासिल गर्ने बेला पार्टीकै एउटा हिस्साले बदमासी गरेको र जनताको सपनाहरू चकनाचुर भएकाले अब जनयुद्ध सुरु गर्दा गरिएको बाचाका साथ नयाँ क्रान्ति सुरु गर्ने बताएका हुन्। जनयुद्धमा जनताले गरेको बलिदान र त्यागको सही मूल्याङ्कन गरेर नयाँ क्रान्ति गर्ने र जनताको मुक्तिका लागि धोका नदिने उनको भनाइ छ। जनताको मुक्तिको निम्ति हामीले धोका दिने छैनौँ। हामीले नयाँ क्रान्ति नेपालमा जुन 10 वर्षको जनयुद्धको थालनी गर्दाखेरि हामीले जुन एउटा प्रतिबद्धता बाचा गरेका थियौँ हो त्यसलाई पुरा गर्ने बाचा। अब हामी सच्चा क्रान्तिको उत्तराधिकारी हामी हौँ। वैद्यले जनयुद्धलाई बिचैमा तुहाएर पुष्पकमल दाहालले नेपाली जनतालाई धोका दिएको आरोप लगाए। अब दाहालले दिएको धोकाबाट शिक्षा लिँदै अघि बढ्ने र दाहालको विरोध र भण्डाफोर गर्ने उनले बताए। जनताको तीव्र दबावका कारण सरकारले जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएको भन्दै वैद्यले यसलाई सकारात्मक भनेका छन्। प्राइम न्यूज जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी न्यूज। काठमाडौँको बालाजु क्षेत्र आज दिनभर तनावग्रस्त बनेको छ। यातायात व्यवसायी तथा मजदुरहरूले ट्राफिक प्रहरीले लागू गरेको यातायात नियम विरुद्ध प्रदर्शन गरेका हुन्। यातायात व्यवसायी र मजदुरहरूले सडकमा टायर बाल्दै प्रदर्शन गर्दा दुई पक्षीय झडपको समेत स्थिति उत्पन्न भएको थियो। काठमाडौँ महानगरपालिकाको समेत समन्वयमा बालाजु माछापोखरी लगायतका स्थानमा पार्किङ गरिने सवारी साधनलाई नयाँ बस पार्कमा लगेर मात्र पार्किङ गर्नुपर्ने नियम बनाएपछि यातायात व्यवसायी र मजदुर आक्रोशित बनेका हुन्। ठीक छ, हामीले तिर्दै आइरहेको थियो। यो आएर तर तपाईँको लाइसेन्स खारिज गरिदियो। कसरी गरे? हामीले नेपाल सरकारले कर तिरेर ल्याएको लाइसेन्स, हामीले दुःख गरेर ल्याएको लाइसेन्स, हामीले
खलासी गरेर त्यत्रो वर्ष मेहनत गरेर ड्राइभर भए मान्छे यातायात मजदुरले प्रहरीको भ्यान समेत जलाइदिएका छन्। आफ्नो मजदुरलाई कुटपिट गरेको ट्राफिक प्रहरीले दुःख दिएको यातायात मजदुरहरूको आरोप छ। यसअघि यातायात श्रमिक सम्बन्ध 3वटा सङ्गठनहरूले नेपालको यातायात क्षेत्र मन्त्रालयविहीन र भद्रगोल बनेको र ऐन पालना गराउने ट्राफिक प्रहरी आफै ऐन विपरीत चालकहरूको लाइसेन्स निलम्बन गरिरहेको भन्दै भोलिदेखि काठमाडौँ उपत्यकामा सार्वजनिक सवारी साधन बन्द गर्ने घोषणा गरेका छन्। नेपाल विद्युत प्राधिकरणका मिटर रिडरहरूले प्राधिकरणको प्राङ्गणमा धरना तथा आमरण अनसन थालेका छन्। मिटर रिडर सङ्घर्ष समिति नै बनाएर आन्दोलनमा उत्रिएका उनीहरूले ज्यालादारी वृद्धि हुनुपर्ने, गोटा पद्धति खारेज गरी दैनिक ज्यालादारी बनाउनु पर्ने लगायत माग गर्दै आन्दोलनमा उत्रिएका हुन्। हाल देशभर रहेका 623 जना गोटा गन्तीका मिटर रिडरलाई ज्यालादारीका रूपमा राख्नुपर्ने उनीहरूको माग छ। हाल रिड गरेको मिटरको संख्या अनुसार उनीहरूले ज्याला पाउने गरेकोमा यो पद्धति हटाएर दैनिक रूपमा गर्नुपर्ने उनीहरूको माग छ। यसअघि आफ्ना मागबारे ध्यानाकर्षण पत्र बुझाए पनि प्राधिकरणले कुनै सुनवाई नगरेको भन्दै उनीहरूले आमरण अनसन सुरु गरेका हुन्। मिटर रिडर सङ्घर्ष समितिका अध्यक्ष श्याम अधिकारीले अन्तिम विकल्पका रूपमा आमरण अनसन सुरु गरेको बताए। हाम्रो खेद छ व्यवस्थापनप्रति चाहिँ यसरी हामीलाई यतिसम्म चाहिँ तपाईँको चाहिँ खेदो गर्नु पर्दैन, किनभने हामीले आफ्नो दिलो ज्यान दिएर तपाईँको चाहिँ हामी अल्मल्यौँ होला, 10-12 वर्ष हामी अल्मल्यौँ आफ्नो दिलो ज्यान दिएर चाहिँ तपाईँको आज यो हैसियतमा तपाईँको अन्तर्राष्ट्रिय स्तरमा चाहिँ विद्युत प्राधिकरणले चाहिँ तपाईँको व्यापार गर्ने हैसियतमा श्रमिकहरूले मेहनत गरेर रगत पसिना बगाएर पुर्याएको कन्सेप्टलाई तपाईँको चाहिँ मामुली हिसाबले हेरिन्छ भनेदेखि हामी चुप लागेर बस्न सक्दैनौँ। गोटाबाट ज्यालादारी व्यवस्थापन गर्दा आजीवन बर्खास्त नगर्ने ग्यारेन्टी गर्नुपर्ने, मिटर रिडरको संख्या किटानी गर्नुपर्ने, सार्वजनिक विदा बाहेक 1 वर्षमा 12 दिनसम्म भइपरि र 60 दिन सुत्केरी विदा दिनुपर्ने, कार्य प्रकृति अनुसार सिटमा काम गरे बापतको अतिरिक्त भत्ताको व्यवस्था गर्नुपर्ने समितिको माग छ। रेडियोलाई विश्वभरि नै गतिशील प्रभावकारी सञ्चार माध्यम मानिन्छ। प्रविधिले फड्को मारेसँगै स्वरूप विकास भए पनि रेडियोको भविष्य उज्यालो छ। हरेक वर्ष फेब्रुअरी 13 मा मनाइने रेडियो दिवसका सन्दर्भमा यसको सान्दर्भिकताका बारेमा बहस भएको छ। यस वर्ष विपदका समयमा रेडियोको भूमिका भन्ने मूल नाराका साथ विश्वभर रेडियो दिवस मनाइएको छ। रेडियो सेट नभए पनि जुनसुकै समयमा हिडडुल गर्दा होस् वा काम गर्दा सहजै आफ्ना वरपरका समाचारहरू जस्ताको तस्तै सुन्न सकिने भएकोले पनि रेडियो नेपाली समाजमा लोकप्रिय बन्न पुगेको छ। रेडियोको विकासले सञ्चार माध्यमलाई सबैको घर दैलोमै पुर्याइदियो। मानिसले आफ्ना कुराहरू सहजै रेडियोबाट सुनाउन सक्ने भए। सूचना प्रविधिको तीव्र विकासले मानिसको चासो रेडियोमा भन्दा बढी रुचि र आकर्षण नयाँ प्रविधितर्फ बढेको पाइन्छ। तर पनि कुनै आपद विपद वा महामारी आउँदा मानिसले सूचना प्राप्त गर्ने भरपर्दो माध्यम रेडियो नै बनेको छ। हरेक राजनीतिक आन्दोलनदेखि जनतालाई चेतनशील बनाउने विषयमा रेडियोको महत्त्वपूर्ण भूमिका छ। संख्यात्मक रूपमा रेडियोको संख्या बढे पनि गुणात्मक विकासमा ध्यान दिनुपर्ने सामुदायिक रेडियो प्रसारक संघ अकोराबका कोषाध्यक्ष सरोज पौडेलको भनाइ छ। अहिले आएका इन्टरनेट र इन्टरनेटसँग जोडिएका न्यू मिडिया र न्यू टेक्नोलोजीहरूले एफएम रेडियोहरूलाई लोप हुन दिएका छैनन्। बरु यसलाई कसरी यी माध्यमहरूले रेडियोलाई अझ बलियो बनाउन मद्दत पुर्याएका छन्। सूचना तथा प्रविधिको विकास भए पनि रेडियोको लोकप्रियता नघट्ने रेडियो कर्मीहरू बताउँछन्। अझ इन्टरनेटको विकाससँगै रेडियो सेट नै बोकेर सुन्नुपर्ने बाध्यता हटेर नयाँ प्रविधिको माध्यमबाट पनि रेडियो सुन्न सकिन्छ। श्रोताको चाहना अनुसारको कार्यक्रम दिन सके रेडियो अझै सशक्त सञ्चार माध्यम बन्ने पनि कतिपयको बुझाइ छ। मैले 30 वर्ष रेडियो नेपालमा काम गरेँ। मैले 10 वर्ष BBC नेपाली सेवामा काम गरेँ। मैले अडियोमै काम गरेको हिसाबले हेर्दाखेरि चाहिँ मलाई के लाग्छ भने हामीले कन्टेन्टमा चाहिँ अब अलिकति सुधार गर्नुपर्ने छ।
नेपालमा सञ्चार मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार 1000 भन्दा बढी रेडियो रहेको छ। तीमध्ये करिब 400 को हाराहारीमा सामुदायिक रेडियो रहेका छन् भने 350 को हाराहारीमा निजी रेडियो रहेका छन्। नेपालमा रेडियोको सुरुवात 2007 सालमा प्रजातन्त्र आउनु अघि विराटनगरको जुट मिलबाट आन्दोलनकारीले प्रजातन्त्र रेडियो स्थापना गरेका थिए। 2007 सालमा प्रजातन्त्र आइसकेपछि त्यही रेडियोलाई सिंहदरबारबाट सुरु गरियो। स्पेनको प्रस्तावमा संयुक्त राष्ट्र संघीय शैक्षिक सामाजिक तथा सांस्कृतिक संगठनले 2011 नोभेम्बर 3 मा फेब्रुअरी 13 लाई रेडियो दिवसका रूपमा मनाउने घोषणा गरेको हो। लमजुङमा जातीय पहिचान सहितको पुरातात्विक शिल्पी संग्रहालयको निर्माण गरिएको छ। दलित समुदायको पहिचानको लागि निर्माण गरिएको संग्रहालय पहिचान संरक्षणमा टेवा पुग्ने विश्वास लिएको छ। लमजुङको पर्यटकीय गन्तव्य गाउँ शहर स्थित थुम्का डाँडामा जातीय पहिचान सहितको पुरातात्विक शिल्पी संग्रहालयको निर्माण गरिएको छ। 38 लाख लागतमा जिल्लाको बेसी शहर नगरपालिका 3 मा बनाइएको उक्त संग्रहालय नगर प्रमुख गुमान सिंह अर्यालले उद्घाटन गरेका हुन्। पहाडी दलित समुदायको पहिचानको रूपमा निर्माण भएको सो संग्रहालय निर्माणका लागि प्रदेश, स्थानीय सरकार र स्थानीयहरूबाट सहयोग प्राप्त भएको शिल्पी संग्रहालयका अध्यक्ष अजय मजाकोटीले जानकारी दिए। उनले सबै जातिहरूले आफ्नो जातीय पहिचान जोगाउनका निम्ति आफै लागि पर्नेमा जोड दिए। पहाडी दलितहरूलाई मध्यनजर गरेर पूर्वजहरूले बनाएका वस्तुहरू संग्रहालयमा राखिएको छ। दलित समुदायले आफ्नो जातिको पहिचानको लागि निर्माण गरिएको संग्रहालयले पहिचानको संरक्षणमा टेवा पुग्ने मजाकोटीको विश्वास छ। बनाएका चिजहरूको हामीले चाहिँ स्थापना गरेका छौँ। पुराना चिजहरू, पुरातात्विक वस्तुहरू यहाँ राखेका छौँ। भोलि हाम्रा जात जातिहरूको कुनै पनि दलितहरूले सदियौं वर्षदेखि जातीय छुवाछुत जस्तो कुप्रथाहरूलाई चाहिँ बिहोर्दै आउनु भएको त्यस्ता दिनहरूमा पनि उहाँहरूले चाहिँ विभिन्न क्षेत्रमा चाहिँ ख्याति प्राप्त नाम कमाउने व्यक्ति, नाम कमाएका व्यक्तिहरूको चाहिँ हामीले चाहिँ यसमा जीवनी सहित एउटा इतिहास राख्ने पनि हामीले जमर्को गरेका छौँ। यो सङ्ग्रहालय घुमाउने घर आफैमा एक पुरातात्विक महत्त्वको एउटा घर हो। अब यो नेपालमा जहाँ चाहिँ लोप हुँदै गइरहेको अवस्था छ, त्यसकारणले हामीले घुमाउने घर शैलीको पनि निर्माण गरेका हौँ। पुरानो घुमाउने घर बनाइएको संग्रहालयमा दलित समुदायले प्रयोग गर्ने पुराना औजारहरू, भाँडाकुँडा, ढिकी, जातो, कुटो, कोदालो लगायतका सामग्रीहरू राखिएको छ। यस संग्रहालयलाई दलित समुदायको राष्ट्रिय अनुसन्धानका रूपमा अघि बढाउन सके पर्यटकीय विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्ने स्थानीयहरू बताउँछन्। आमा समूह, बाउ समूह र यहाँ सम्पूर्ण प्रवासी दाजुभाइहरू, हाम्रा प्रवासी दाजुभाइहरू र अन्य सम्पूर्ण संस्था, नगरपालिका, वार्ड लगायत विभिन्न संस्थाको चाहिँ समर्थनमा, सपोर्टमा यो सङ्ग्रहालय बनेको छ। यसलाई हामीले एउटा नेपाल अधिराज्यभरमै एउटा चाहिँ एउटा दलित सङ्ग्रहालयलाई चिनाउने यो माध्यम चाहिँ हामीले बनाएका हौँ। संग्रहालय निर्माणका लागि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालय, गण्डकी प्रदेशबाट 10 लाख, बेसी शहर नगरपालिकाबाट 6,33,460, सांसद विकास कोषबाट 1,50,000, तत्कालीन भू संरक्षण कार्यालयबाट 75,645 र स्थानीयहरूबाट 16,96,000 रुपियाँ आर्थिक सहयोग प्राप्त भएको शिल्पी संग्रहालयले जनाएको छ। बेसी शहर नगरपालिका 3 मा 250 दलित समुदायको घरधुरी रहेका छन्। प्राइम टाइम्स एसडीको लागि लमजुङबाट सृजना बरालको रिपोर्ट। नेकपा एमालेका केन्द्रीय सदस्य एवं मेडिकल व्यवसायी दुर्गा प्रसाईले धर्म, संस्कृति र नागरिक बचाऊ महाअभियान सुरु गरेका छन्। उक्त महाअभियानको मेचीपुलमा पूर्व राजा ज्ञानेन्द्र शाहले दीप प्रज्वलन गरेर उद्घाटन गरेका हुन्। उनले एक जोडी परेवा शान्तिको प्रतीकको रूपमा उडाएका थिए। अभियानमा प्रसाईले पूर्व राजा शाह, युवराज पारस शाह र उनको परिवारका सदस्यहरूलाई एकै मञ्चमा राखेका थिए। प्रसाईले धर्म, संस्कृति र नागरिक बचाऊ अभियानलाई झापाको काँकरभिट्टा स्थित मेची पुलबाट सुरु गरेर महाकालीसम्म पुर्याउने बताएका छन्। अभियानको शुभारम्भमा बोल्दै प्रसाईले लघुवित्त र ब्याङ्कहरूले चर्को ब्याज दर लगाएर जनतालाई आत्महत्या गर्न बाध्य पारिरहेको भन्दै आक्रोश जनाए। उनले मुलुकमा गणतन्त्र आए पनि जनताले सुख महसुस गर्न नपाएको बताउँदै देशमा राजाको विकल्प नरहेको बताए। मैले नौमुखे दियोमा बत्ती बालेर हामी अब राष्ट्र हरायो, हाम्रो धर्म हरायो, हाम्रो संस्कृति हरायो। हराउँदा हराउँदै अब हाम्रा युवाहरू सबै हराइसके। त्यतिखेर 52 सालको जुन जनयुद्धको घोषणाले गणतन्त्र त ल्यायो, तर
आज हामीलाई फेरि यो गणतन्त्र काम छैन भन्ने स्थितिमा पुर्यायो। यो कुरा तपाईहरुले बुझ्नुहोस्। प्रसाईले देशको आवश्यक रकम खर्च भएको भन्दै संघीयता खारेज गर्नुपर्नेमा जोड दिएका छन्। उनले वैदिक सनातन राज्य घोषणा र व्यावसायिक वातावरणको माग गरेका छन्। प्रसाईले यो महाअभियान मेचीफुलबाट महाकाली हुँदै काठमाडौँमा पुर्याएर टुङ्ग्याउने तयारी गरेका छन्। हाल मुटु रोग विश्वकै लागि जटिल समस्या बनेको छ। खराब जीवनशैली, अस्वस्थ खानपान, वातावरण प्रदूषण आदि कारणले गर्दा अधिकांश मानिस मुटु सम्बन्धी समस्याबाट पीडित भएको पाइन्छ। पछिल्लो समय बच्चाहरू आमाकै पेटबाट मुटु रोगका समस्या हुने गरेको एक सर्वेक्षणले देखाएको छ। शहीद गंगालाल हृदयरोग केन्द्रले करिब 2 महिना लगाएर काठमाडौँको बुढा नीलकण्ठका 5 देखि 15 वर्षका 13,000 बालबालिकाको मुटु परीक्षण गर्यो। केन्द्रले 19 वटा सरकारी स्कुलका 3,820 जना र निजी स्कुलका 9,180 जनाको परीक्षण गरेको थियो, जसमा 9 जनामा मुटु सम्बन्धी बाथरोग र 146 जना बालबालिकालाई जन्मजात मुटु रोग सम्बन्धी रोग देखिएको छ। ती मध्ये 1 जनाको जन्मजात मुटुरोगको शल्यक्रिया समेत गर्नुपर्ने अवस्था देखिएको छ। यसरी सीमित बालबालिकामा गरिएको सर्वेक्षणमा स्वास्थ्य समस्याको कुनै पनि लक्षण नदेखेका बालबालिकामा नै मुटुरोग देखिनुले अवस्था गम्भीर रहेको संकेत गरेको छ। उनीहरूमा जन्मजात नै मुटुमा समस्या भएको पुष्टि भएको हो। यति बेला लक्षण आउँछ नि, त्यो लक्षण आउँदाखेरि लक्षण देखिँदाखेरि चाहिँ उसलाई चाहिँ गाह्रो भइसक्यो हुन्छ के। अनि उसको चाहिँ अब भनौँ न ऊ चाहिँ एउटा डिजेबल मान्छे जस्तो हुनसक्छ। उसलाई चाहिँ मेडिकल केयरहरू होइन सपोर्टहरू चाहिन्छ। भोलि अब बच्चा भने त भोलिको पूर्वाधार हो नि त हाम्रो होइन। त्यो चाहिँ त्यो पूर्वाधारको जुन स्वास्थ्य कस्तो छ त, बाथरोग छ भने चाहिँ त्यसलाई चाँडै नै बचाउँ न भन्ने उद्देश्यले चाहिँ यो कार्यक्रम सुरु गरेको। तर हामीले चाहिँ जन्मजात रोग धेरै भेटायौँ कि। विभिन्न अध्ययनका अनुसार प्रत्येक 100 जना मध्ये 1 जनालाई जन्मजातै मुटु रोग लाग्ने गरेको तथ्याङ्क छ। विशेष गरी गर्भावस्थाको पहिलो 3 महिनामा हुने विभिन्न भाइरल इन्फेक्सनका कारण बच्चामा मुटु रोग हुने गरेको छ। त्यस्तै गर्भावस्थामा विभिन्न औषधिको सेवन, धूम्रपान, मद्यपान, विकिरणको प्रभाव, मधुमेह, उच्च रक्तचाप, शरीरमा फोलिक एसिडको कमी, अत्याधिक मोटोपन तथा पौष्टिक आहारको कमीका कारण बच्चामा जन्मजात मुटु रोग हुन सक्ने चिकित्सकको भनाइ छ। गर्भावस्थामा चिकित्सकको सल्लाह बिना कुनै पनि औषधि सेवन गर्न नहुने चिकित्सकको सुझाव छ। विज्ञ चिकित्सकका अनुसार मुटु रोग 90% लक्षणविहीन हुन्छ। काठमाडौँमा गरिएको अध्ययनले गर्भावस्थामा सचेत रहन र बच्चा जन्मनासाथ स्वास्थ्य परीक्षणका लागि सचेत गराएको छ। जस्तै यो प्रोजेक्ट गरिसकेपछि हामीलाई केही स्कुलहरूले पनि रिक्वेस्ट गर्नुभएको थियो। हामी उहाँहरूसँग पनि उहाँहरूको बच्चाहरूलाई पनि स्क्रिनिङ गरेका थियौँ, तर त्यो चाहिँ अध्ययनको रूपमा थिएन। यो चाहिँ हामीले अध्ययनकै रूपमा गरेको हो र यस्तो प्रोजेक्टहरू हामी अरू पनि गर्छौँ निकट भविष्यमा, जसले गर्दा 2टा काम हो। एउटा चाहिँ ती बालबालिकाले प्रत्यक्ष फाइदा पाए होइन, एउटा मुटु रोग बिर्सक्यो स्कुलमै गर तिम्रो रोग यस्तो छ तिमी उपचार गर्न आऊ भन्ने तरिकाले पनि भयो। प्लस के भयो भने स्कुलमा भएको अरू बच्चा बच्चीहरूलाई पनि यो चाहिँ जाँच्नुपर्छ भन्ने कुरा भयो। त्यो इन्फर्मेसन स्कुलमा पनि गयो। प्लस भनौँ न 13,000 बच्चाहरूकोमा गर्दाखेरि त 13,000 परिवारमा पनि त गयो नि। काठमाडौँमा जस्तै मुगु र धादिङको धुनीबेसी गाविसमा पनि अध्ययन गर्ने तयारी भइरहेको छ। नेपालमा सामान्यतया बालबालिकामा मुटु रोग पहिचान गर्ने समस्या छ। बालबालिकामा पनि मुटु रोग हुन्छ भन्ने चेतना नहुँदा र रोग पहिचान गर्ने दक्ष जनशक्तिको देशभर अभाव हुँदा यस्तो समस्या देखिएको छ। त्यस्तै मुटु रोग भएर पनि ठूलो असर नगरेका कारण थाहा नहुँदा धेरै मानिस जन्मजात मुटुमा देखिएको पाल तथा अन्य समस्या लिएर हिँडिरहेका छन्। रोग प्रतिरक्षा क्षमताको कमीले हुने असन्तुलन र वातजन्य रोगको उपचारलाई राज्यले प्राथमिकतामा नराख्दा धेरै बालबालिका अङ्गभङ्ग हुन र ज्यान गुमाउन बाध्य छन्। प्राइम न्यूज अझै जारी छ, हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि स्वागत छ। अब बाँकी प्रसङ्ग। काठमाडौँको बालाजु क्षेत्र आज दिनभर जसो तनावग्रस्त बन्यो, जसले गर्दा उपत्यकाको
सवारी आवागमनमा समेत असर परेको छ र यातायात व्यवसायी तथा मजदुरले ट्राफिक प्रहरीले लागू गरेको सवारी नियम विरुद्ध प्रदर्शन गरेका थिए, जसको असर काठमाडौँ उपत्यकाभरि नै परेको छ। यति बेला जानकारी गराउन हाम्रा सहकर्मी केशवराज जोशी प्रत्यक्ष रूपमा जोडिनु भएको छ। केशवजी, बालाजुको स्थिति के छ? बालाजुको दिनभरि तनावग्रस्तले गर्दा काठमाडौँ उपत्यकाको सवारी आवागमनमा समस्या भएको छ। कसरी यसको समाधान गर्ने प्रयास गरिरहेको छ ट्राफिक प्रहरीले? अवस्था कस्तो छ? आन्दोलन रोकिएको छ, तर ट्राफिक व्यवस्थापन भने काठमाडौँभरिकै बालाजुको मात्रै होइन, माछापोखरी बालाजुको मात्रै होइन, काठमाडौँभरि नै अस्तव्यस्त बनेको छ। हामी देख्न सक्छौँ यहाँ यो पुलिस बिट जलाइएको थियो र केही अवशेषहरू अहिले पनि यहाँ हामीले देख्न सक्छौँ। यो सवारी साधनहरू कसरी चलिरहेका छन् त्यो पनि हामी देख्न सक्छौँ। बाटोभरि ढुङ्गाहरू छन्, ढुङ्गामुढा गरिएको थियो। ढुङ्गा हामी ठुलो सङ्ख्यामा यहाँ ढुङ्गाहरू पनि बाटोमा देख्न सक्छौँ र बालाजु क्षेत्र अहिले भर्खरै मात्र खुलेको छ। सम्पूर्ण रूपमा काठमाडौँ उपत्यकाको ट्राफिक व्यवस्थापन खलबलिएको छ, यो देख्न सक्छौँ हामी। माथि पेटीबाट गाडीहरू चलिरहेका छन्। यी ढुङ्गाहरू हामी सडकमा देख्न सक्छौँ र ठाउँ ठाउँमा आगो लगाइएको छ। पुलिस बिट यहाँ भत्काइएको थियो। जाम छ, काठमाडौँभरि नै जाम छ। हामी यहाँसम्म आउँदा पनि निकै ठुलो जाम छिचोल्नु परिएको थियो। विशेष गरेर ट्राफिक प्रहरीहरूले यातायात व्यवसायीहरूसँग, यातायात मजदुर व्यवसायीसँग गरेको सम्झौता अनुसार ती सम्झौताहरू पालना नगरेको, सम्झौता अनुसार काम नगरेको भनेर यातायात व्यवसायीहरू, यातायात मजदुर सङ्घहरूले विरोध गरेका थिए र विरोध हिंसक पनि बन्न गएको थियो। यहाँ अहिले सम्पूर्ण रूपमा खुलेको छ यहाँको जाम। अहिले भने बाटो सहज हुँदै गएको हामी देख्न सक्छौँ। दिउँसो यो ठाउँ दिउँसो मात्रै होइन, अहिले भन्दा केही समय अगाडि मात्रै पनि तनावग्रस्त थियो। अहिले पनि पुलिस बिट यहाँ जल्दै गरेको हामी देख्न सक्छौँ। अहिले पनि यहाँ आगो लगाइएको छ। आगो अझै पनि सम्पूर्ण रूपमा शान्त भइसक्यो, मत्तर भइसकेको छैन। गाडीहरू चलाइएका, पुलिस बिट चलाइएको दृश्य हामी माछापोखरी चोकबाट प्रत्यक्ष रूपमा देखाइरहेका छौँ। यो जल्दै गरेको दृश्य पछाडि हामीले देखाइरहेका छौँ। अहिले भने यहाँको ट्राफिक व्यवस्थापन आफ्नो लाइनमा आइसकेको छ। ट्राफिक यहाँको जाम बन्द भइसकेको छ। आन्दोलन सकिएको छ। जुन किसिमले तनावग्रस्त बनेको थियो यो क्षेत्र दिउँसो, त्यो तनाव अहिलेका लागि साम्य भएको छ। तर तनावका अवशेषहरू हामी यसरी देख्न सक्छौँ। बाटोभरि ठुल्ठुला ढुङ्गाहरू देख्न सक्छौँ भने यो जल्दै गरेको गाडी, पुलिस चौकी, पुलिस बिटको यो दृश्य हामी देख्न सक्छौँ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू पनि हामीले यहाँ देख्न सक्छौँ। ठुलो सङ्ख्यामा सुरक्षाकर्मीहरू तैनात गरिएको छ। बाटैभरि नै सुरक्षाकर्मीहरू ठुलो सङ्ख्यामा रहेका छन्। शङ्कास्पद देखिएका व्यक्तिहरूलाई पनि प्रहरीले हटाइरहेका छन् र हामी कसरी अगाडि बढ्छ? भोलिदेखि यो जुन किसिमले चर्को जरिवाना लगाइयो, पहिले नै सुरुवातमै 1500 लियो भनेर जसरी विरोध गरिएको थियो र भोलिदेखि सार्वजनिक यातायात बन्द गर्ने भनिएको छ, त्यसतर्फ पनि हाम्रो नजर रहने नै छ। अहिलेका लागि भने थप सूचना समाचार सन्देशका लागि यहाँहरूको ध्यान हाम्रो केन्द्रीय स्टुडियोतर्फ केन्द्रित गर्दछु। धन्यवाद केशवजी र हाम्रा सहकर्मी केशवराज जोशी यति बेला बालाजुको माछापोखरी क्षेत्रबाट प्रत्यक्ष रूपमा जोडिँदै हुनुहुन्थ्यो र यातायात व्यवसायी र मजदुरहरूले आन्दोलन गरेका छन्, जसको कारण काठमाडौँ उपत्यकाभरिकै ट्राफिक व्यवस्थापनमा समस्या भएको थियो र अहिले भने क्रमिक रूपमा केही
सुधार हुँदै गएको बुझिएको छ र भोलि यातायात व्यवसायी र मजदुरहरूले सार्वजनिक यातायात नचलाउने उद्घोष समेत गरेका छन्, जसको असर सर्वसाधारणलाई प्रत्यक्ष पर्ने देखिन्छ। अब स्पोर्ट्स न्यूज। आईसीसी क्रिकेट विश्वकप लीग 2 अन्तर्गत त्रिवी मैदानमा त्रिकोणात्मक श्रृङ्खला भोलि सुरु हुँदैछ। नेपालले यो श्रृङ्खलामा नामिबिया र स्कटल्यान्डसँग 2-2 खेल खेल्नेछ। एक दिवसीय विश्वकप छनौटमा स्थान बनाउन तथा एक दिवसीय मान्यता कायम राख्न नेपाललाई जित्नै पर्ने दबाव छ। यो हो टीयू इन्टरनेशनल क्रिकेट स्टेडियम। यहाँ नेपालले आईसीसी क्रिकेट वर्ल्ड लीग 2 को पहिलो गेम नामिबियासँग खेल्नेछ। नेपालको वर्ल्ड कप चान्सेस आर अल बट ओभर। They will be playing to save their ODI status, and to save their ODI status, they have to win the majority of the remaining 12 games. The 4 home games here in Kirtipur will be critical for Nepal. 7 टोली सम्मिलित लीग 2 श्रृङ्खलामा नेपालले 12 खेल खेल्न बाँकी छ। यो श्रृङ्खला नेपालको लागि निकै महत्त्वपूर्ण छ। लीग 2 मा रहेका 7 टिम बीच अन्तिमबाट दोस्रो स्थानमा रहेको नेपालले आसन्न एक दिवसीय विश्वकप छनौटमा स्थान बनाउन तथा एक दिवसीय मान्यता कायम राख्न श्रृङ्खलामा अधिकांश खेल जित्नुपर्ने स्थिति छ। नवनियुक्त मुख्य प्रशिक्षक मोन्टी देसाईका लागि यो सबैभन्दा ठूलो चुनौती हुनेछ। यसअघि नामिबियामा जारी श्रृङ्खलामा 4 खेलमा नेपालले जित निकाल्न सकेको थिएन। यसपटक देसाईको प्रशिक्षणमा घरेलु मैदानमा राम्रो प्रदर्शन गर्ने कप्तान रोहित पौडेलको विश्वास छ। जुन हिसाबले प्रिपरेसन भएको छ हैन, जुन हिसाबले मोन्टी सरले आएर लास्ट 10 डेजमा जुन इन्भाइरोमेन्ट क्रिएट गर्नुभएको छ, जुन बिलिभ भएको छ टिममा, आई थिङ्क सबैजना कन्फिडेन्ट छ। सरले जुन हिसाबले अहिले माहौल क्रिएट गर्नुभएको छ टिमको हैन, एकदम सजिलो थियो। यस श्रृङ्खलाका लागि घोषित नेपाली टिममा पूर्व कप्तान सन्दीप लामिछाने पनि परेका छन्। सन्दीपले 6 महिनापछि राष्ट्रिय टिममा कमब्याक गर्दैछन्। गत भदौमा नाबालिग बलात्कारको आरोपपछि निलम्बनमा परेका सन्दीपलाई दोस्रो चरणको बन्द प्रशिक्षणमा नेपाल क्रिकेट संघले समावेश गरेको थियो। एक थरीले सन्दीपलाई राष्ट्रिय टिममा समावेश गर्नै नहुने भन्दै चर्को विरोध गरिरहेका छन्। उनी गम्भीर मुद्दामा मुछिएको हुँदा टिममा राख्न नमिल्ने उनीहरूको तर्क छ। तर क्रिकेट समर्थकहरूले चाहिँ सन्दीपको कमब्याकलाई सुखद रूपमा लिएका छन्। विश्वमा पनि थुप्रै प्रख्यात खेलाडीहरूलाई यस्तै आरोप लागेको र मुद्दा पनि खेपिरहेको अवस्थामा राष्ट्रिय टिमबाट खेल्दै आएको दृष्टान्त उनीहरू पेश गर्छन्। यो फर्स्ट टाइम त होइन, योभन्दा पहिला पनि धेरै सिनियर प्लेयरहरू जस्तो कि पाकिस्तानको बाबर आजम, श्रीलङ्काको रुबेल हुसेन, रोनाल्डो जस्तो प्लेयरहरूमाथि पनि आरोप लागेको छ। हि इज इनोसेन्ट, एकदमै नराम्रो चाहिँ आरोप लागेको छ। तर यसो सन्दीपमाथि चाहिँ लगाउनुहुन्न, किनभने नेपालको लागि धेरै यसो लिगहरू खेलेछन्। बीबीएल, पीसीएल जस्तो लिगहरू, ठुलो लिगहरू खेल्नु भएको छ। उहाँ चाहिँ नेपालको अहिले सानमान उहाँ नै हो, सो खेल्न दिनु पर्यो। नेपालले दोस्रो खेलमा स्कटल्यान्डसँग फागुन 5 मा खेल्नेछ। नेपालले फागुन 6 मा नामिबियासँग दोस्रो खेल खेल्दा स्कटल्यान्डसँग फागुन 9 मा पुनः खेल्नेछ। एक दिवसीय मान्यता कायम गरे नेपाललाई यस्ता फाइदा छन्। नेपाल एक दिवसीय अन्तर्राष्ट्रिय ओडिआई क्रिकेटको र्याङ्किङमा पर्नेछ। नेपालले केही ठूला खेलहरू जस्तै इन्टरकन्टिनेन्टल कप, एसिया कप, विश्व क्रिकेट लिगका साथै एक दिवसीय र लिस्ट ए राष्ट्रहरू र टेस्ट मान्यता नभएका राष्ट्रहरूबीच 4 दिने प्रतियोगिता खेल्ने अवसर पाउन सक्छ। नेपालले क्रिकेट विकास कार्यक्रम, खेलाडीहरूको एक्सपोजर, तालिम आदिका लागि आईसीसीबाट 7 देखि 8 करोड पाउनेछ। नेपालले एसिया कपमा टेस्ट खेल्ने राष्ट्रसँग खेल्ने अवसर पाउन सक्छ। नेपालले आगामी 4 वर्षसम्म एक दिवसीय र 2020 अन्तर्राष्ट्रिय मान्यता कायम राख्नेछ। सन्दीप लामिछानेको टिममा कमब्याक र नेपालको होम एडभान्टेजले गर्दा नेपालबाट उत्कृष्ट पर्फर्मेन्स एक्सपेक्ट गर्न सकिन्छ। प्राइम टेलिभिजनका लागि क्यामेराम्यान दिलमन्यु सिलवालका साथ फायज होदा, कृतिपुर। हामी प्राइम न्युजको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स पुनः एकपटक। नयाँ सरकार बनेपछि भारतबाट पहिलो उच्चस्तरीय भ्रमण, विदेश सचिव क्वात्रा काठमाडौँमा परराष्ट्र सचिव स्तरीय वार्ता, द्विपक्षीय समस्या समाधानमा जोड। राष्ट्रका जल्दो बल्दो विषयमा प्रमुख प्रतिपक्षी कांग्रेसले संस्थागत धारणा सार्वजनिक नगरेको भन्दै आलोचना, राष्ट्रपति पाउने लोभमा सरकारको विरोध नगरेको टिप्पणी। शान्ति सम्झौताको 16 वर्ष हुँदा पनि 28 वर्ष अघि सुरु भएको सशस्त्र द्वन्द्वका बाँकी काम अधुरै, द्वन्द्व पीडितहरू सडकमा, सरकारले कानुन बनाउन चासो नदिएको गुनासो।
टर्की र सिरियामा गएको विनाशकारी भूकम्पमा परि मृत्यु हुनेको संख्या 35,000 नाघ्यो। भूकम्पपछि आएको हिम आँधीका कारण उद्धारमा कठिनाई। र आइसिसी क्रिकेट विश्वकप लिग 2 को श्रृङ्खला भोलि सुरु हुँदै विश्वकप छनौटमा स्थान बनाउन र एक दिवसीय मान्यता कायम राख्न नेपाललाई जित्नै पर्ने दबाव। प्राइम न्यूज अहिलेलाई सकियो। यसपछिको प्रस्तुति जनता जान्न चाहन्छन् ऋषि धुमलाको साथ। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।